किसान सङ्घ सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना सुरुवात गर्न किसान हित हितकोषको स्थापना गरिनेछ उक्त कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको दस प्रतिशत रकम नेपाल सरकारले जिम्मा जम्मा गरिदिने व्यवस्था मिलाइ मिलाइनेछ कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बापत रु एक अर्ब छुट्याएको छु किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवामा सहुलियत तथा छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ कागती र खरानीको प्राकृतिक हर्बल दाग हटाई भाडा चम्काउँछ अझ कार्बल तिनै तहका सरकारको समन्वयमा प्रत्येक स्थानीय तहमा प्राङ्गारिक मल उत्पादन तथा उपयोगलाई प्रोत्साहन गर्न आवश्यक रकम विनियोजन गरेको छु धान गहुँ मकै र दुध लगायतका कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ उक्त मूल्यमा तोकिएका खाद्यान्न बाली खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लगायतका संस्थाहरूले खरिद गर्ने व्यवस्था मिलाइनेछ समर्थन मूल्य र खरिद मूल्यबिच अन्तर हुन गएमा शोधभर्ना उपलब्ध गराउने व्यवस्था मिलाएको छु धान लगायत खाद्यान्न भण्डारका लागि मुलुकभर एक सय सामुदायिक खाद्य गोदाम र घर निर्माण गर्न रु पैँतालिस करोड विनियोजन गरेको छु कृषिको रूपान्तरण अभियानमा उत्कृष्टता हासिल गर्ने प्रत्येक प्रदेशका तिनवटा स्थानीय तहलाई रु पाँच करोडका दरले प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ सङ्घ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन हुने आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम कार्यान्वयनका लागि रु दस अर्ब विनियोजन गरेको छु किसानहरूलाई आवश्यक पर्ने कृषि कर्जा किसानको घर दैलोमा सरल र सहज रूपमा उपलब्ध गराउन रु पाँच खर्ब बराबरको कर्जा प्रवाह गर्न एक लघुवित्तको लघु कोष स्थापना गर्नेछ कोषमा बैङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा विपन्न क्षेत्र तथा कृषि उत्पादन क्षेत्रमा प्रभाव गर्नुपर्ने कर्जातर्फको रकम लगानी गर्नुपर्ने व्यवस्था मिलाएको छु उक्त कोषमा नागरिक लगानी कोष कर्मचारी सञ्चय कोष सामाजिक सुरक्षा कोषबाट समेत निश्चित रकम लगानी गर्ने व्यवस्था मिलाइनेछ